2019 चाइनाबाट सुरु भएको कोभिडको असर अहिले संसारभरि फैलिरहेको छ। लाखौं मानिसहरूले यसबाट ज्यान गुमाइसकेका छन् भने धेरैभन्दा धेरै मानिसहरू संक्रमित छन्। नेपालमा पनि यसका विभिन्न लहरहरू फैलिरहेको अवस्थामा सरकारले यसलाई नियन्त्रण गर्नको लागि विभिन्न प्रयासहरू अगाडि बढाइरहेको छ, जसमध्ये कोभिडको संक्रमणलाई कम गर्नको लागि सबैभन्दा उत्तम विकल्प भनेको यसको खोपको पहुँच सबैलाई पुर्याउनु। विभिन्न तहमा गरेर सरकारले यो कार्यक्रमहरू सञ्चालन गरेको थियो, जसमा जुन स्वास्थ्य सुरक्षा जस्ता राज्यका अग्रपंक्तिमा रहेर काम गर्ने व्यक्तिहरू यस खोपबाट लाभान्वित भइसकेका छन् र यस भाइरसको असरलाई कम गर्नको लागि सरकारले खोप वितरण कार्यलाई अगाडि बढाउन गइरहेको छ। आगामी दिनमा खोप वितरण कार्यलाई प्रभावकारी बनाउनको लागि सरकारले एउटा खोप आवेदन फारम खुला गरेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा गएर हामीले फारम भर्न सकिन्छ। के भर्ने भन्ने विषयमा हामी आजको यस भिडियोभित्र जान्नेछौँ। आउनुहोस् आजको विषयवस्तु सुरु गरौँ। सबैभन्दा पहिले तपाईँ कुनै एउटा ब्राउजर खोल्नुहोस्, जस्तै म क्रोम ब्राउजर ओपन गर्छु। यहाँनिर सर्च बारमा तपाईँले लेख्नुहोस् acciivaccine.mosp.gov.np लेखेर vaccine.mosp.gov.np लेखेर तपाईँहरूले सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यस्तो खालको स्क्रिन खुल्नेछ। यसमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम, यहाँनिर यो फारम किन भर्ने भनेर पनि उल्लेख गरेको छ। तपाईँ कुन केन्द्रमा खोप लगाउन चाहनुहुन्छ भन्ने सूचना प्राप्त गर्नको लागि यो स्वैच्छिक व्यक्तिगत आवेदन फारम हो र यो फारम हालसम्म खोप नलागेका कुराहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ अप्सन दिएको छ स्वयं आवेदन दर्ता, अन्य व्यक्ति मार्फत आवेदन दर्ता, संस्था मार्फत आवेदन दर्ता। यो तपाईँले कुन अप्सन चुज गर्नुहुन्छ? जस्तै यहाँ स्वयं आवेदन दर्ता म मेरो लागि नै भर्दैछु। यहाँनिर पहिला तपाईँले आफ्नो नाम भर्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो नाम राख्नुहोस्। पहिलो नाममा चाहिँ जस्तै म मेरो नाम उल्लेख गर्छु राम। बिचको नाम यहाँ लेख्नुहोस् BHAD BHAD QR बहादुर अनि RAI राई, राम बहादुर राई भयो। त्यस पछाडि अब यहाँनिर तपाईँले जातिमा छान्नुहोस् भन्ने अप्सन छ। यहाँनिर दलित, जनजाति, मधेसी, मुस्लिम, ब्राह्मण, क्षेत्रीय, अन्य छ। अब राई भनेपछि मैले जनजाति छनौट गर्नेछु र जनजाति तलबत्ती यहाँनिर हेर्नुहोस्। फेरि लिङ्ग भनेको छ, लिङ्गमा चाहिँ हामीले पुरुष सेलेक्ट गर्ने। मितिमा तपाईँले जन्ममिति राख्नुपर्ने हुन्छ। जन्ममिति 2050 साल 3/03/20 मैले मेरो डेट अफ बर्थ राखेपछि पुरा भएको उमेर भनेर यहाँनिर उल्लेख गरिएको छ, आफै आउँछ। र हालसालै बसोबास गरिरहेको ठेगाना भनेको छ, तपाईँले अहिले आफ्नो ठेगाना राख्नुपर्ने हुन्छ। यहाँनिर छान्नुहोस्मा ठिच्नुहोस्। छान्नुहोस्मा ठिचेपछि प्रोभिन्स 1-2 बागमती गण्डकी प्रदेश, अब जस्तै मैले गण्डकीमा सेलेक्ट गर्छु, म गण्डकी प्रदेशबाट भएको हुनाले तपाईँले पनि आफ्नो प्रदेश सेलेक्ट गर्नुहोस् र जिल्ला छान्नुहोस्। अब गण्डकी प्रदेशभित्र भएका जिल्लाहरू यहाँनिर उल्लेख गरेको छ। मैले म्याग्दीबाट हुँ, म्याग्दी सलो सेलेक्ट गर्छु र गाउँपालिका छान्नुहोस्। अब पालिकामा तपाईँले अन्नपूर्ण, अब म्याग्दीभित्र भएका, म्याग्दी जिल्लाभित्रका पालिकाहरू यहाँ देखाइएको छ। म रघुगङ्गा गाउँपालिकाबाट, रघुगङ्गा वार्ड नम्बर, मैले वार्ड नम्बर सेलेक्ट गर्छु, मेरो वार्ड नम्बर 8 हो। टोल तपाईँले टोल राख्नुहोस्, टोलमा जुनसुकै आफ्नो टोलको नाम उल्लेख गर्नुहोस्। जस्तै यहाँनिर खाता मैले उल्लेख गरेँ, यहाँनिर आफ्नो इमेल राख्नुहोस्, तपाईँले आफ्नो इमेल एड्रेस यहाँ राख्नुहोस्। जस्तै म एउटा इक्जाम्पल गरेर imeil.com मोबाइल नम्बर तपाईँले राख्नुहोस् 9806132705 आफ्नो नम्बर राख्नुहोस्। यसरी नै यहाँनिर तल राष्ट्रियता छ, राष्ट्रियतामा तपाईँ हामी नेपालबाट भर्दैछौँ, नेपाल नै भयो। अनि परिचयको प्रकार तपाईँले के राख्न चाहनुहुन्छ? नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, मतदान परिचय पत्र, पासपोर्ट वा अन्य तपाईँ जुनसुकै पनि सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँसँग अहिले कुन छ? मसँग नागरिकता छ, मैले नागरिकता राख्छु। नागरिकताको यहाँनिर परिचय पत्र नम्बर भनेर म नागरिकताको परिचय पत्र नम्बर राख्छु, मैले नागरिकता नम्बर। अब यति राखिसकेपछि जारी गरिएको कार्यालय कुन हो? तपाईँले जस्तै मैले म्याग्दी
त्यस पछाडि आफ्नो पेसा छनौट गर्नुहोस्, के गर्नुहुन्छ तपाईँ? सेना, बैङ्क, वित्तीय, व्यावसायिक सेवा, दैनिक ज्याला मजदुरी, किसान, खाद्य क्रिया, थुप्रै सिलेक्सनहरू छ त्यसमध्ये एउटा, जस्तै आइसिटी र सञ्चार मैले सिलेक्ट गर्छु। अब तपाईँको अवस्थाबारे छान्नुहोस्, आवश्यकता अनुसार एकभन्दा बढी विकल्प पनि छान्न सक्नुहुन्छ। जस्तै तपाईँलाई कुनै शारीरिक समस्या छ भने यहाँ दिएका अप्सनहरूमध्ये कुनै एउटा अप्सन तपाईँले छान्न सक्नुहुन्छ। मेरो स्वास्थ्य अवस्था अहिलेको अवस्था सामान्य नै भएको हुनाले सामान्य स्वास्थ्य अवस्था भनेर मैले छान्दछु। अब यहाँनिर मुनतिर अपाङ्गता भनेर दिएको छ, अपाङ्गता छ भने छमा बोल्ड गर्नुहोस्, छैन भने छैनमा बोल्ड गर्नुहोस्। मेरो कुनै पनि अपाङ्गता छैन, त्यस कारणले म छैन भनेर बोल्ड गर्दैछु। हालसालै बसिरहेको ठेगानामा खोप लिन चाहन्छु, वा अन्य ठाउँमा तपाईँ अहिले घरभन्दा बाहिर हुनुहुन्छ, अन्यत्र हुनुहुन्छ भने पनि तपाईँले म अन्य ठाउँबाट खोप लिन चाहन्छु भन्नुहोस्। र त्यहाँनिर फेरि कुन ठाउँबाट तपाईँ खोप लिन चाहनुहुन्छ त्यसको प्रदेश छान्नुहोस्, अनि त्यस पछाडि जिल्ला छान्नुहोस्। प्रदेश तपाईँले छान्नुभयो भने, जस्तै एक नम्बर प्रदेश छान्नुभयो भने यहाँ कुन कुन जिल्ला छ, कुन जिल्लामा हुनुहुन्छ, वा कुन जिल्लाबाट तपाईँ खोप लिन चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुहोस्। त्यस पछाडि तपाईँले पालिका छनौट गर्नुहोस्, त्यो जिल्लाभित्र रहेका पालिकाहरू यहाँनिर देखाउँछ, तपाईँले एउटा सिलेक्ट गर्नुहोस् आफूले खोप लिन चाहेको पालिकामा। अनि खोप केन्द्र भनेको छ, अब यो खोप केन्द्रमा त्यो पालिकाभित्र कहाँ कहाँ खोप केन्द्र छ आफूलाई पाएको पर्ने नजिकको खोप केन्द्र तपाईँले सिलेक्ट गर्नुहोस्, डन गर्नुहोस्। र उपरोक्त सबै विवरण ठिक छ भने टिक लगाउनुहोस् भन्ने अप्सन छ। माथि लेखिएका विवरणहरू तपाईँ एकचोटि फेरि रिचेक गर्न सक्नुहुन्छ, यहाँनिर सरर माथिसम्म केही मिस्टेक भयो कि, वा सरसर्ती एकचोटि हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि उपरोक्त सबै विवरण ठिक छ भने यहाँनिर तपाईँले टिक लगाइदिनुहोस्, टच गरिदिनुहोस्, आफू ठिक हुन्छ। र यसलाई अब पेस गर्नुहोस् भन्ने अप्सन छ, यसरी तपाईँले यो अप्सन देखाउँछ। यो अप्सन देखाइसकेपछि यहाँनिर दुईवटा छ, एउटा प्रविष्ट गर्नुहोस्, सम्पादन गर्नुहोस्। अब केही एडिट गर्नु छ अझै भने तपाईँ सम्पादन गर्नुमा थिच्नुहोस्, होइन भने यसलाई प्रविष्ट गर्नु सक्नु। अब यहाँनिर तपाईँको खोप कार्डहरू रेडी भइसकेको छ, तपाईँले यो खोप कार्डलाई स्क्रिनसट गरेर राख्नुहोस्, वा प्रिन्ट गरेर पनि प्रिन्ट आउट गर्न सक्नुहुन्छ। र यस पछाडि तपाईँले आफ्नो खोप केन्द्र नजिकै जतिखेर खोप लगाउने समय सरकारले खोपहरू ल्याइसकेपछि सूचना गर्दछ, त्यतिखेर तपाईँले यो खोप कार्डलाई लिएर खोप लगाउनको लागि जान सक्नुहुन्छ। अवश्य पनि आजको यो भिडियो यहाँहरूको लागि उपयोगी साबित भयो होला। यस्तै यस्तै भिडियोहरू समसामयिक विषयमा, टेक्निकल विषयमा यस्ता भिडियोहरू नियमित रूपमा लिएर आउने नै छु। तर यसको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिचिदिनु होला, जसले गर्दा मैले अपलोड गरेका सबै भिडियोहरू सजिलैसँग यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।